जस्तै मांससँग व्यवहार गर्ने 7 जनालाई बराबर हत्यारा भनियो। अब हत्या त हो नि, त्यो हत्या होइन त? त्यो निर्दोष पशुको वध गर्नु भनेको हत्या होइन त? उसको गला रेट्नु भनेको हत्या होइन त? उसको शरीरलाई काटेर उसको शरीरबाट रगत बगाउनु भनेको त्यो हत्या हो नि त? तर संसारले यसलाई व्यवसाय मानेको छ हैन। संसारले यसलाई एउटा सामान्य कार्य मानेको छ। त्यो सामान्य कार्य हुँदै होइन के हेर्नु संसार। त्यही भएर हामी बच्नुपर्छ, हामीहरू सद्गुरुको शरणमा आउनुपर्छ, हामीहरू सत्सङ्गमा आउनु पर्दछ। नत्र भने संसारले कुन कार्य हेर्नुहोस्, संसारीहरूसँग कुन कार्य मेरो लागि हितकारी छ, कुन कार्य मेरो लागि हितकारी छैन, यो कुरा डिस्टिङ्ग्विस गर्न सक्ने शक्ति नै हुँदैन संसारीहरूसँग। हेर्नुहोस् है, कुन कार्यले मेरो भलो गर्दछ, मेरो कुभलो गर्ने कार्य के हुन् त्यो छुट्याउनै सक्दैनन् हैन। जुन कार्यले मानिसहरूको कुभलो गरिरहेको हुन्छ, मानिसहरूको अधपतन गराइरहेको हुन्छ, त्यो कार्यलाई नै मानिसहरूले चाहिँ यो मेरो नित्य कर्म हो, यो मेरो वास्तविक कर्म हो भनेर चाहिँ त्यो नडराइकन एकदम फेयरलेसली त्यो कार्य गरिरहेको हुन्छ। तर फल त भोग्नुपर्छ। र आफ्नो लागि जुन कार्य उपकारी छ त्यो उपकारी कार्यमा मनुष्यले अलिकति पनि ध्यानै दिएको छैन धेरै जसो हैन। अब ती 7 जना को हुन् जसलाई हत्यारा भनियो शास्त्रमा? अब यो शास्त्रको वचन, यो मेरो वचन होइन। कतिपय व्यक्तिहरू, कतिपय महानुभावहरू रिसाउन सक्नुहुन्छ, उहाँहरूले गुनासो पोख्न सक्नुहुन्छ, किन यस्तो भन्नुभयो, किन? मेरो व्यक्तिगत तरिकाले, मेरो व्यक्तिगत तवरले भनेको होइन। म को हुँ मेरो आफ्नो व्यक्तिगत कुरा राख्नको लागि? त शास्त्रको कुरा बताउँदाखेरि शास्त्रमा बताइएको छ 7 जना को हुन्? मांससँग व्यवहार गर्ने जसलाई बराबर पाप लाग्दछ, बराबर उनीहरू फलको भागी हुन्छन्। को हुन्? अनुमन्ता, विशसिता, निहन्ता, क्रय विक्रयी, संस्कर्ता, चोपहर्ता च खाद कक्षेति घातकः। खाद कक्षेति घातकः। हेर्नुहोस् एकदम स्पष्ट भन्यो। अनुमन्ता, अनुमन्ता भनेको अङ्ग काटेर अलग अलग गरिदिने। कस्ता कस्ता पशु पक्षीको अङ्ग काटिन्छ? अब त्यस्तै हाँस, कुखुरा, बाख्रा, भेडा, पाश्चात्य जगतमा त गाईहरू, सुँगुरहरू वास्तवमा यी प्राणीहरू नि जीवहरू हुन्। त यदि कसैले यी प्राणीहरूको अङ्ग काटेर अलग अलग गरिदिन्छ भनेदेखि उसलाई अनुमन्ता भनिन्छ। अब दोस्रो भनेको विशेषिता, मार्नेवाला। तेस्रो भनेको निहन्ता, प्राण लिनेवाला। चौथो भनेको क्रिय विक्रयी अर्थात् बेच्नेवाला हुन्छ नि, बेच्छन् नि मांस दुकानमा। अनि पाँचौं भनेको संस्कर्ता, पकाउनेवाला, पकाउने। विशेष गरी ठुल्ठुलो होटलहरूमा, इभन घरतिर पनि जसले पकाउँदछन्, यतिसम्म कि कसैले आफूले खाँदैनन् तर अरूको लागि पकाइदिने पनि हुन्छन्। यसलाई संस्कर्ता भनिन्छ। अनि त्यसै गरी 6औं नम्बरको चोपहर्ता, पस्कनेवाला। आफू नखाने तर अरूलाई पस्कने, खाए पनि नखाए पनि अरूलाई पस्कने। अनि त्यसै गरी 7औं नम्बरमा पर्दछ खादकक्षेति, खानेवाला। यी सबै घातकः भनियो। अब हेर, शास्त्रको वचन हो, मेरो वचन होइन। यी 7 जना घातकहरू, अङ्ग काटेर टुक्रा टुक्रा गरिदिने, मार्ने, अनि प्राण लिने, अनि बेच्ने, किन्ने बेच्ने, पकाउनेवाला, पस्कनेवाला, खानेवाला। यी 7 जनालाई बराबर पाप लाग्दछ भनेर शास्त्रमा वर्णन गरियो। बराबर पापको भागी हुन्छन् भनेर शास्त्रमा बताइयो। एउटै नरकमा जानुपर्छ भनियो। विशेष गरी ठुल्ठुला बदशाला कसाई घरहरूमा प्राणीहरूलाई एकदमै निर्ममतापूर्वक हत्या गरिने गरिन्छ। 1 घण्टामा हजारौंको सङ्ख्यामा ती निर्दोष प्राणीहरूलाई मारिन्छ, एकदमै निर्ममतापूर्वक, एकदम निर्ममता। अझ शास्त्रमा त वर्णन गरिएको छ निर्ममतापूर्वक हत्या गर्नेले झन बढी कर्मफल भोग्नु पर्दछ। निर्ममता भनेको एकदम तडपाइकन, छटपटाइकन मार्ने हुन्छ नि। त्यो मानिसहरूलाई आजकल सोख लाग्छ, सोख हबी एकदमै तडपाइकन मार्ने है। त शास्त्रमा बताइएको छ यदि कसैले तडपाइकन मार्दछ भनेदेखि पनि उसले पनि त्यही कर्मफल भोग्नु पर्दछ। हैन, संसार भनेको केवल यो कर्मफल हामीले भोगिरहेका छौँ कि हामीले यो जीवनमा जुन फल भोगिरहेका छौँ यो अघिल्लो जन्मको फल भोगिरहेका छौँ। र यो जन्ममा जस्तो कार्य गर्दछौँ, कर्म गर्दछौँ, हामीले अर्को जीवनमा यसको फल भोग्दछौँ वा यसै जीवनमा पनि फल भोग्न सक्दछौँ। हामी यो नसोचौँ कि मैले जे कार्य गरे पनि हुन्छ, जस्तो कर्म गरे पनि हुन्छ, जसलाई रुवाए पनि हुन्छ, जसको आँसु झारे पनि हुन्छ,
मेरो कार्यलाई कोही कसैले रोक्न सक्दैन भन्ने विचार गर्न सक्दछौँ। तर त्यस्तो होइन। हामीहरूका प्रत्येक क्रियाकलापहरू रेकर्डेड छन्। प्रत्येक क्रियाकलापहरू रेकर्डेड छन्। हामीहरूको वरपर कति सीसी क्यामेरा लागेको छ भन्ने कुरा हामीलाई थाहा छैन र त्यो सीसी क्यामेरा भगवानको परम नियन्त्रणद्वारा लागेको हुन्छ। यो कुनै सरकारले लगाएको हुँदैन। एउटा सरकारको सीसी क्यामेराबाट त हामी बच्न सक्दैनौँ, विशेष गरी सहरहरूमा भने। अब भगवान जसको आँखा सबैतिर छ, जो सबैतिर व्याप्त हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, हाम्रो अन्तर्हृदयमा पनि हुनुहुन्छ, कि हामीले भगवानलाई ढाँट्न सक्छौँ, भगवानलाई छक्याउन सक्छौँ? सक्दैनौँ। हाम्रो हर कार्यहरू रेकर्डेड छन्। तर ती सम्पूर्ण कार्यहरूको एक एक गनिकन फल भोग्नु पर्दछ। त शास्त्रमा वर्णन गरियो यी 7 जनालाई बराबर फल लाग्दछ, यी 7 जनाले बराबर नरक भोग्नु पर्दछ। त्यसकारणले गर्दाखेरि हामी भक्ति जीवनमा आएका छौँ। अब भक्ति जीवनमा आउनुभएका भक्तहरूको लागि त अब वास्तवमा उहाँहरू त यी सम्पूर्ण पाप कर्महरू धेरै अगाडि नै छोडिदिनुहुन्छ र भगवान कृष्णको भक्ति यति शक्तिशाली छ कि मनुष्य जतिसुकै अधम किसिमको पाप कर्ममा लिप्त रहे पनि भगवानको भक्ति, भगवानको नाम जपले सम्पूर्ण पापबाट मुक्त गरिदिन्छ। सम्पूर्ण पापबाट मुक्त। जस्तै भागवतमा बताइयो, नाम संकीर्तन यस्य सर्व पाप प्रणाशनम प्रणम दुःख शमनम तम नमामि हरिम परम। त भगवान श्रीकृष्णको नाम संकीर्तन कति शक्तिशाली छ। केवल नाम संकीर्तन गर्न, नाम जप गर्नाले सम्पूर्ण पापहरूबाट हाम्रो रक्षा गर्दछ, हामीलाई बचाउँदछ, सम्पूर्ण पापहरू नष्ट गरिदिन्छ। अब हामीले कुनै पनि किसिमको फल भोग्नु पर्दैन। त ठिक छ, जीवनमा हामीहरूबाट यस्तो किसिमको प्राणी हत्या भयो, हामीहरूले मांसाहार गऱ्यौँ, हाम्रो समाजको देखासिखी गरेर त्यो भिडियोहरू आउने गर्दछ कि फेसबुकमा। ती बच्चाहरू, इभन इस्लामका बच्चाहरू त्यो कुखुरा काट्न लागेको हुन्छ, खसी बोका काट्न लागेको हुन्छ, त उनीहरूले एकदमै रोइ कराई गरेर ती खसी कुखुरा बाख्रा काट्न दिँदैनन्। ती भिडियोहरू तपाईँ हामी सबैले हेरेका छौँ फेसबुकमा, त्यो आइरहन्छ नि बेला बेलामा, होइन? सो यो भनेको के हो भन्दाखेरि वास्तवमा हामीलाई समाजले यस्तो किसिमको आदत बसालिदिन्छ कि अन्यथा कुनै पनि जीव, हामी सम्पूर्ण जीव, हामीभित्र जीवदया छ। चैतन्य महाप्रभुको मुख्य 3 सिद्धान्त हो, नामे रुचि, जीवदया, वैष्णव सेवा। जीवहरूप्रति दयाभाव नभइकन हामीले भगवानलाई प्राप्त गर्न सक्दैनौँ। अन्य जीवहरूप्रति दयाभाव हुनुपर्छ। दयाभाव भनेको के हो? दयाभाव भनेको त्यो जीवलाई काट्दा, त्यो जीवको रगत बगाउँदा उसलाई दुख छ, ऊभित्र पनि चेतना छ, ऊभित्र पनि आत्मा छ। जसरी मलाई दुख छ, मलाई काट्दा, मलाई कसैले केही गर्दा, मेरो शरीरबाट रगत बग्दा मलाई दुख छ, मलाई पीडा हुन्छ भने त्यो जीवलाई पनि पीडा हुन्छ, उसलाई पनि दुख छ। यति एउटा सामान्य फिलिङ यदि हामीसँग हुँदैन भनेदेखि हामीले कसरी भगवानलाई प्राप्त गर्न सक्दछौँ, भगवानलाई प्रेम गर्न सक्दछौँ? भगवत प्रेमको बाटो सधैँका लागि बन्द हुन्छ प्रिय भक्त भागवत। हेर्नुहोस्, यदि हामीहरू भगवानको भक्ति मार्गमा लागेर पनि, ठिक छ, हामीले पहिला जे जे गऱ्यौँ, अब राधाकृष्ण एकदम कृपालु, एकदम दयालु हुनुहुन्छ, हाम्रो सबै क्षमा भयो अब। तर यदि हामी भक्ति मार्गमा आयौँ, अब हाम्रो मुखले भगवानको नाम जप गर्न थालेको छ भने, एक त हामीहरूले भगवानको नाम जप गर्न थालेका छौँ भनेदेखि अब हामीहरूले जबरजस्ती यी दुष्कर्महरू, यी जो विकर्महरू, यिनलाई मैले कसरी हटाउने होला भनेर चिन्ता गर्नै पर्दैन। भगवानको नाम जब यो जिब्रोमा नाच्न थाल्दछ, त्यसपछि निश्चित रूपले यी सम्पूर्ण पाप कर्महरू आफै हराएर जान्छन्। किन भन्दा सम्पूर्ण पापको मूल थलो भनेको जिब्रो। किनभने जिब्रो अत्यन्त पापी छ। जिब्रोले के खान चाहन्छ, जिब्रोको माग एकदमै पापपूर्ण छ कि। जब जिब्रोको माग नै पापपूर्ण छ भनेदेखि अनि त्यसपछि हाम्रो सम्पूर्ण इन्द्रियहरू, हाम्रो रगत नै हाम्रो दूषित बनिन्छ। हाम्रो रगत दूषित बनिसकेपछि चेतना दूषित बन्दछ, सब कुरो दूषित बन्दछ। त्यसकारणले गर्दा शास्त्रमा बताइयो यो जिब्रोलाई पहिलो शुद्धि गर्नुपर्दछ। जिब्रोलाई शुद्धिकरण गर्ने तरिका भनेको केवल 2टा मात्र बताइएको छ। एउटा हो नाम जप। धेरैभन्दा धेरै यदि हामी नाम जप गरौँ, हेर्नुहोस्, यो सबै हामी सबैको लागि हो, चाहे हामी देशमा रहौँ वा विदेशमा रहौँ वा संसारको जुनसुकै ठाउँमा रहौँ। यसले काम गर्दछ। भगवानको नाम र भगवानमा कुनै अन्तर हुँदैन। जब हामी परम शुद्ध, परम दिव्य राधाकृष्ण भगवानको नाम उच्चारण गर्दछौँ, हरे कृष्ण महामन्त्र लिन्छौँ, भगवानको कथा सुन्दछौँ, लीला सुन्दछौँ, भगवत चिन्तनमा रहन्छौँ भनेदेखि हाम्रो मनमा कहिले पनि प्राणी हिंसा गर्ने, पापकर्म गर्ने कहिले पनि प्रवृत्ति आउँदैन। यो उठ्नै सक्दैन।
किन भन्दा हामी परम दिव्य भगवान, परम पवित्र भगवानको सम्पर्कमा हुन्छौँ, सानिध्यमा हुन्छौँ। सम्पर्कमा हुनु, सानिध्यमा हुनु। हेर्नुहोस्, हामीले नाम जप गर्दाखेरि भगवान हाम्रो अगाडि आउनुभएको जस्तो हामीलाई भान हुँदैन, तर आउनुभएको हुन्छ। किनभने नाम र नामिनोमा केही अन्तर छैन, नाम र नामी प्रभुमा केही अन्तर छैन। यो आध्यात्मिक धरातलमा यस्तो हुन्छ कि त्यहाँ भगवानको नाम लिनु र भगवानसँग प्रत्यक्ष सङ्गत गर्नु केही अन्तर हुँदैन। राधे भन्नु र स्वयं राधारानीका साथमा जानु एउटै हो, एउटै हो, केही फरक पर्दैन। किनभने त्यो परम दिव्य हो, त्यो परिपूर्ण हो। जस्तै यहाँ हामीहरू जस्तै प्यास लागेको छ, पानी भन्यो भने हाम्रो प्यास मेटिँदैन, हामीले पानी नै पिउनु पर्दछ, त्यो वस्तुलाई नै प्राप्त गर्नु पर्दछ। यो भौतिक जगतको गुण हो। तर आध्यात्मिक जगतमा त्यस्तो हुँदैन। त्यहाँ हामीहरूले राधे भन्ने बित्तिकै तुरुन्त राधारानी हाम्रो माझमा प्रकट हुनुहुन्छ, नाममै प्रकट हुनुहुन्छ। त हरिकृष्ण महामन्त्र जप गर्दाखेरि राधाकृष्ण युगल रूपमा हाम्रै अगाडि आएर निवास गर्नुहुन्छ र उहाँको प्रभाव हुन्छ। अनि बिस्तारै बिस्तारै जसले राधाकृष्णको सान्निध्य प्राप्त गरेको हुन्छ उसले कसरी पापकर्महरू गर्न सक्छ, कसरी प्राणी हिंसा गर्न सक्दछ, कसरी उसको जिब्रोले मांस खान सक्दछ, कसरी अब उसको जिब्रोले त भगवानको नाम खाइरहेको छ, भगवानको नाम ग्रहण गरिरहेको छ, अनि भगवत प्रसाद ग्रहण गर्दछ। यो दुईटा एकदम भगवानको नाम ग्रहण गर्ने र भगवत प्रसाद सेवन गर्ने। जे कुरा पनि खान्छौँ विशेष गरी शुद्ध, विशेष जुन हामीहरूले शुद्ध परिकारहरू बनाउँदछौँ त्यो परिकारहरू राधारानीलाई, श्याम सुन्दरलाई अर्पण गरेर मात्रै सेवन गर्ने बानी बसाल्नु। त यसो गर्नाले के हुन्छ, हाम्रो जिब्रो पहिला शुद्ध भइदिन्छ। त्यो जिब्रो शुद्ध भइसकेपछि हाम्रो जिब्रोले जे कुरा माग गर्दछ सबै शुद्ध हुन्छ। अनि यो जिब्रोले जे बोल्दछ त्यो पनि शुद्ध हुन्छ है, सब कुरा पवित्र बन्छ। त्यस कारणले गर्दा यी 7 जना जो व्यक्तिहरू छन्, यी 7 जनालाई एउटै किसिमको फल लाग्दछ। हामीहरू 7 जना मध्ये पर्नु नै हुन्न। विदेशतिर काम गर्ने हाम्रा जो भक्तहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, हामीलाई प्रश्न सोध्ने गर्नुहुन्छ कि म खान्न, होटेलमा काम गर्छु, होटेलमा मांस पकाउनु पर्ने हुन्छ, म के गरौँ? तर मलाई म त भक्त छु, म नाम जप गर्छु। जहिलेदेखि नाम जप गर्न थालेँ त्यहिलेबाट मैले यो मांस खान छोडिदिएँ। कतिको अनुभव छ, कतिको अनुभव छ। पहिला म मांस बाँच्नै सक्दैन थिएँ, तर जुन दिनदेखि मैले नाम जप गर्न थालेँ हरिकृष्ण महामन्त्र, त्यस दिनबाट के भयो, के चमत्कार भयो, त्यो मांस म सम्झन पनि चाहन्न। मलाई एकदम वाक्क लाग्छ, घिन लाग्छ भनेर कति महानुभावहरूले हामीलाई यस्तो किसिमको अनुभव सुनाइरहनु भएको छ। कति त्यसको मतलब के कुराको कमी भइरहेछ समाजमा, संसारमा? हो, हामीहरूलाई भगवत भक्तिको कमी भइरहेछ। जब हामी पवित्र भगवान राधा कृष्णको नाम कीर्तन गर्दछौँ, हरिकीर्तनमा लाग्दछौँ भनेदेखि निश्चित रूपले हाम्रो जीवन पवित्र बन्दछ। अब जीवनमा अलिकति पनि पाप कर्म रहँदैन कि रहँदैन। यो सोच्न पनि हामी सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ हैन। त्यसकारण जे भयो पहिला, जे भयो यी 7 जनाभित्र हामी परेका छौँ भने पनि अब नपरौँ। अब हामीलाई थाहा भयो नि, अब हामीले जान्यौँ नि, अब हामीले अनुभव गऱ्यौँ नि, त त्यस कारणले गर्दा अब गल्ती नगरौँ। अब गल्ती गर्नु भएन हैन, अब गल्ती नगरौँ। भगवान दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। हामीले नजानी गरेका लाख करोड गल्तीहरू पनि उहाँले क्षमा गरिदिई बक्स्यो। किन भन्दा उहाँ त कृपा सागर हुनुहुन्छ, राधारानी कृपा सागर हुनुहुन्छ। उहाँले एक त हाम्रो यो दोषहरू हेर्नु पनि हुन्न, उहाँ त हाम्रो गुण हेर्नुहुन्छ। उहाँ त हाम्रो असल के छ त्यो मात्र हेर्नुहुन्छ। हाम्रो जुन दोषहरू छ, हामीमा जुन नराम्रा स्वभावहरू छन्, ती स्वभावहरूसँग उहाँको कुनै लेनदेन छैन। हाम्रो भक्तिमय चेष्टा, हाम्रो भक्तिमय प्रयास, उहाँलाई प्रसन्न पार्न खोज्ने हैन, उहाँलाई प्राप्त गर्न सक्ने चाहने यो जुन हाम्रो हृदयको जुन लालसा छ, यो लालसाले उहाँ अत्यन्त आकर्षित भइदिनुहुन्छ। त्यसले हामीमा अपार कृपा वर्षाउनुहुन्छ। हामीले चाहनुपर्ने त्यही हो। त्यस कारणले गर्दा हाम्रो जुन गलत आदतहरू छ, पापपूर्ण गतिविधिहरू छ, त्यो गतिविधिहरूको बारेमा चिन्ता गर्नुभन्दा पनि मैले कसरी भगवानको नाम जप गर्ने। त्यही भएर हाम्रो सत्सङ्गमा आउनुहुने जति पनि महानुभावहरू हुनुहुन्छ, जसले जीवनमा यस्ता किसिमका पाप कर्महरू छोड्न सक्नुभएको छैन, मांस छोड्न सक्नुभएको छैन, संसारका जति पनि दुष्कर्महरू छन्, कति दुष्कर्महरू जुन कसैले भन्नुहुन्छ, कसैले भन्नुहुन्न, अब सबै कुरा भनेर त साध्य नहोला, इच्छा पनि नहोला हैन।
हामी सबैलाई त्यही भन्दछौँ, तपाईँहरू नाम जप गर्नुहोस्, माला लिनुहोस्, नाम जप गर्नुहोस्, बस चमत्कार हुन्छ जीवनमा, चमत्कार हुन्छ। र सधैँभरि राधारानीसँग प्रार्थना गर्नुहोस्, किनभने राधारानीको प्रार्थना जुन छ त्यो यति शक्तिशाली छ, यति शक्तिशाली छ। सारा विश्वबाट कयौँ भक्तहरूले यो अनुभव हामीहरूसँग सेयर गरिरहनु भएको छ। जुन दिनबाट उहाँहरूले करुणामयी प्रेममयी राधारानीको आश्रय लिनुभयो, त्यो एकान्तिक आश्रय लिनाले सम्पूर्ण पापको वासनाहरू नष्ट हुँदै हुँदै गएको, एकदमै आनन्दको अनुभव हुँदै गइरहेको, एकदम दिव्य महसुस हुँदै गइरहेको। त संसारमा हामीहरू मानिसहरू निराश भएर, पागल भएर, एकदमै साइको भएर, एकदमै तडपिएर छटपटाएर हिँडिरहेको हामी देख्दछौँ। यद्यपि उनीहरूले जे मनलाई त्यही गर्दछन्, जे मनलाई त्यही खान्छन्, उनीहरूको जीवनमा सब कुरो छ, तर पनि उनीहरू खुसी छैनन्, छटपटाएर हिँडिरहेका छन्। किन भन्दा उनीहरूले भगवान राधा कृष्णसँग आफ्नो सम्बन्ध जोडेका छैनन्। पापमय जीवन छ, पापपूर्ण जीवन छ, रक्तपातपूर्ण जीवन छ, काम क्रोध लोभ मोहले भरिपूर्ण जीवन छ, हृदय पत्थर जस्तो छ, हत्या प्रवृत्ति छ, अनि अशान्ति हुँदैन त? अनि कहीँ सुख हुन्छ? सुख हुँदैन। त्यस कारणले गर्दा चैतन्य महाप्रभुले भन्नुभएको यो 3 सिद्धान्तलाई हामीले फलो गर्नुपर्छ। जीवे दया, नामरुचि र वैष्णव सेवा। जीवे दया भनेको सर्वप्रथम त सम्पूर्ण जीवले आफूमाथि दया गर्नुपर्छ, आफ्नो जीवमा। हेर्नुहोस्, यो जीवे दयाको सिद्धान्त अलिकति बृहत छ। अरू जीवमाथि दया गर्नुभन्दा अगाडि आफ्नो जीव, आफ्नो आत्माप्रति दया गर्नु पर्यो नि। आफ्नो आत्माप्रति दया भनेको के हो? आफ्नो आत्माप्रति दया भनेको आफ्नो आत्मालाई फसाउने काम गर्नु भएन, फेरि कर्मजालमा, फेरि नरककुण्डमा फसाउने काम गर्नु भएन। आफ्नो आत्मालाई परम प्रेममयी करुणामयी राधारानीको चरणमा पुर्याउने यस्तो किसिमको भक्तिमय चेष्टा गर्नु पर्यो, जीवनमा लाग्नु पर्यो, सत्सङ्ग गर्नु पर्यो, ताकि हाम्रो जुन जन्म सार्थक बनोस्। जीवेर स्वरूप हे कृष्ण र नित्य दास। हामी जसको दास हौँ, राधा कृष्णका दास, युगल सरकारका दासहरू हौँ हामी, त हामी उहाँकै दासत्वमा फर्कनु पर्छ। त्यो नै हाम्रो वास्तविक आनन्द हो, त्यो नै हाम्रो वास्तविक सुख हो। त्यसैका लागि हामी फर्कनुपर्छ। हाम्रो हरेक चेष्टा त्यसैका लागि हुनुपर्छ, हरेक चेष्टा। संसार भुलभुलै या हो बस। यो संसारमा हामी जतिसुकै जुनसुकै कार्यमा लागौँ, हामी कहिले सन्तुष्ट हुन सक्दैनौँ। उल्टो कर्मजालमा हामी जेलिन्छौँ, हाम्रो मुक्ति कहिले पनि हुँदैन। त्यस कारणले गर्दा एकदमै हामीलाई आचार्यहरूले, चैतन्य महाप्रभुले विशेष गरी अनर्पित चरिमचिरात हामीलाई यो मञ्जरी भाव प्रदान गर्नुभएको छ। जस मञ्जरीहरू भनेको को? राधारानीका एकदमै प्रिय दासीहरू, सेविकाहरू, जसले राधारानीको कृपाले, राधारानीले जुन मदनखे महाभावको जुन परमानन्द, राधारानीले भन्दा परमानन्द कसैले पनि प्राप्त गर्न सक्नुहुन्न। उहाँको आनन्दलाई मदनखे महाभाव भनिएको छ। कृष्णले प्राप्त गर्ने आनन्द भन्दा पनि कृष्णको सेवाद्वारा राधारानीले जुन आनन्द प्राप्त गर्नुहुन्छ त्यो सर्वोच्च आनन्द हो, सर्वोच्च आनन्द। कृष्ण पनि त्यो आनन्द प्राप्त गर्नको लागि लालायित हुनुहुन्छ र त्यही भएर उहाँ पनि चैतन्य महाप्रभु बनेर आउनुभएको। भगवान कृष्ण चैतन्य महाप्रभु बनेर किन आउनुभयो? राधारानीको भावलाई अङ्गीकार गरेर। आचार्यहरू बताउनुहुन्छ चैतन्य महाप्रभु भनेको चारैतिर राधारानी र बिचमा श्रीकृष्ण, हल्ल पौरोटी जस्तो। हेर्नुहोस्, चारैतिर राधारानी। अङ्गकान्ति पनि राधारानीको, अङ्गकान्ति कृष्णको छैन नि चैतन्य महाप्रभुको लीलामा। चैतन्य महाप्रभुको दिव्य शरीरमा हामी हेरौँ त राधारानीको अङ्गकान्ति छ, अर्थात् गौराङ्गी राधारानी हुनुहुन्छ भने गौराङ्ग चैतन्य महाप्रभु हुनुहुन्छ, अर्थात् खारिएको सुन जस्तो वर्ण। र भाव पनि राधारानीको छ। त्यसकारण चैतन्य महाप्रभुमा ज्यादा अंश राधारानीको छ श्रीकृष्णको भन्दा। आचार्यहरू वर्णन गर्नुहुन्छ, हामी पढौँ, रसशास्त्रहरू पढौँ। अङ्गकान्ति पनि राधारानीको, भावकान्ति पनि राधारानीको चैतन्य महाप्रभुमा। किनकि श्रीकृष्ण स्वयं आफै राधारानीको त्यो परम उत्कर्षको मदनखे महाभाव, त्यो चरम आनन्दको अनुभव गर्न चाहनुहुन्छ। श्रीकृष्णले पनि त्यो अनुभव गर्न पाउनुहुन्न गोलोकमा। त्यसकारणले गर्दाखेरि उहाँ त्यो भावको अनुभव गर्नको लागि भनेर चैतन्य महाप्रभुको रूपमा आउने गर्नुहुन्छ। तर जो राधारानीका जो दासीहरू, जो मञ्जरीहरू, राधारानीको दास्य भावमा भक्ति गर्ने भक्तहरूलाई राधारानीले करुणावश, किनभने करुणामयी हुनुहुन्छ, कृपामयी, उहाँले यो आफ्नो परम आनन्द छ, मदनखे महाभावको आनन्द बराबर बाँडिदिनुहुन्छ, जसको कारणले गर्दा मञ्जरीहरू
परम सौभाग्यवती बन्नुहुन्छ र हाम्रा गोस्वामी आचार्यहरू हामीहरू सम्पूर्णलाई यही परम सौभाग्य वितरण गरेर भनेर आउनुभएको। हामी पनि सबजना राधा रानीका दास दासीहरू बनौँ, मञ्जरीहरू बनौँ भनेर। श्रीरूप मञ्जरी, रति मञ्जरी, विलास मञ्जरी, गुण मञ्जरी सबै हाम्रा आचार्यहरू मञ्जरी परम्पराबाट आउनुभयो। त्यस कारणले गर्दाखेरि यो एउटा एकदमै अमूल्य अवसर हो। अनर्पित चरमचिरा चैतन्य महाप्रभुले यस्तो हामीलाई वरदान दिएको जुन कसैले पनि दिन सकेको छैन आजसम्म। आजसम्म कुनै पनि इतिहासमा, कुनै पनि युगमा, कुनै पनि कालखण्डमा जगत जीवहरूलाई यति ठुलो वरदान अर्पित नै भएन। त्यही भएर अनर्पित चरमचिरात भन्यो। अनर्पित चरमचिरात भनेको आजसम्म प्रदानै नगरिएको, अर्पित नै नगरिएको राधा दास्य, त्यो पनि राधा रानीका सबभन्दा प्रिय भन्दा पनि प्रिय मञ्जरीहरूको दास्य। मञ्जरी भाव, मञ्जरी उपासना, यो हो महाप्रभुको विशेष अवदान। यो सबै राधा रानीको करुणा र उहाँकै कृपाले मात्र सम्भव हुन्छ। त्यही भएर हामीले के गर्न सक्दछौँ? प्रार्थना गर्न सक्दछौँ। हामीमा यो कुरा निर्भर हुँदैन। हामीले चाहेर हुने, नचाहेर नहुने होइन, उहाँले चाहनु पर्यो। र त्यसको लागि हाम्रो पुरा जीवन यो अवसर हो ताकि करुणामयी प्रेममयीको उहाँको अनुग्रह जगाउन सकियोस्। बस त्यसैका लागि हो हाम्रो जीवन, अनुग्रह जगाउन सकियोस्।